बिहिबार आयोजित पत्रकार सम्मेलनमा भलिबलका पूर्व राष्ट्रिय खेलाडी समेत रहेका प्रतिष्ठानका अध्यक्ष रञ्जन खड्काले प्रतियोगितालाई टाइटल स्पोन्सर गरे बापत यतिले 3 लाख नगद र 2 लाख बराबरको विविध खर्च बेहुने सम्झौता भएको समेत जानकारी दिनुभयो। प्रतियोगितामा नेपालका चर्चित टिम एपीएफ, पुलिस, आर्मी, न्यू डायमण्ड, पश्चिमाञ्चल र जौलाखेल भलिबल प्रशिक्षण केन्द्रको सहभागिता रहने प्रतियोगिता संयोजक जगदीश भट्टले बताउनुभयो। सहभागी टिमलाई 2 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा खेलाइने संयोजक भट्टले जानकारी दिनुभयो। राष्ट्रिय खेलकुद परिषदको विशेष सहयोग तथा नेपाल भलिबल संघको प्राविधिक सहयोगमा सञ्चालन हुने प्रतियोगिताको विजेता टिमले 1 लाख, उपविजेताले 60,000, तेस्रोले 40,000 नगद सहित सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताको विधागत उत्कृष्ट, बेस्ट स्पाइकर, बेस्ट क्विकर, बेस्ट ब्लकर, बेस्ट सेटर, बेस्ट डिफेन्स र बेस्ट सर्भरले जनै 3,000 नगद र ट्रफी प्राप्त गर्नेछन्। प्रतियोगिताका लागि 12 लाख अनुमानित लागत लाग्ने आयोजकले जनाएको छ।